मेरो स्क्रिन देखिँदैछ सर? म्याम देखिँदैछ एकदम। हस्, हुन्छ म्याम, अघि बढ्नु। आज हामी के कुरा सिक्नेछौँ भन्दाखेरि चेक स्पेलिङ एन्ड ग्रामर एरर, एप्लाई डिफरेन्ट क्यारेक्टर फर्मेटिङ, डिफरेन्ट प्याराग्राफ फर्मेटिङ, युज स्टाइल एन्ड टेक्स्ट अलाइनमेन्ट, यति भित्र रहनेछौँ। म चेकिङ स्पेलिङ एन्ड ग्रामर म फर्स्ट गएँ। हेर्नुहोस् है, स्पेलिङ एन्ड ग्रामर हामीले लेखिराख्दाखेरि नीलो अन्डरलाइन र रातो अन्डरलाइन आएको देख्छौँ। त्यो चाहिँ मिस्टेक इरर भएर आएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि सर्टकट की प्रयोग गर्छौँ, F7। स्पेलिङ एन्ड ग्रामर चेक गर्नको लागि सर्टकट की F7 प्रेस गर्दा पनि हुन्छ। होइन भने रिभ्यू बटममा गएर स्पेलिङ एन्ड ग्रामर हेर्नुहोस्। रिभ्यू बटममा गएपछि स्पेलिङ एन्ड ग्रामर भन्ने अप्सन देख्न सकिन्छ। यहाँ लिङ्क ह्यान्डको अप्सन पनि देख्नुहुन्छ यहाँले। यहाँ गइसकेपछि हेर्नुहोस् त, रिभ्यू बटम, चेक स्पेलिङ एन्ड ग्रामर राइटतिर, अनि यो विन्डो देखिन्छ यतापट्टि। यस्तो हेर्नुहोस् त, राइटतिर हामीले स्पेलिङ एन्ड ग्रामर चेक गर्न सकिन्छ। अब प्र्याक्टिकलतिर गएँ। मैले सधैँ चाहिँ आज पनि रेन टेक्स्ट नै ल्याएँ। रेन टु प्याराग्राफ ल्याउने भएँ र इन्टर गरेँ। हेर्नुहोस् है, अहिले यहाँ काहीँ इरर छैन, काहीँ इरर देखिएन। अब म मिस्टेक गरिदिन्छु। अहिले के मिस्टेक भयो? स्पेलिङ मिस्टेक भयो। हेर्नुहोस् त, प्रोभाइडको स्पेलिङ मिस्टेक हुँदाखेरि अन्डरलाइन आयो। अब यो 8 भन्ने पछाडि फुल स्टप छ, यो फुल स्टपलाई म स्पेस लगाइदिन्छु। हेर्नुहोस्, लाइन आयो। भनेपछि हजुरले यतिबाट के बुझ्नु पर्ने रहेछ भन्दाखेरि स्पेलिङ मिस्टेक आयो भनेदेखि अन्डरलाइन रेड हुने रहेछ, होइन भने अन्डरलाइन ब्लू हुने रहेछ। यो चाहिँ काहीँ न काहीँ मिस्टेक भइरहेको छ, हाम्रो स्पेस मिलिरहेको छैन, अथवा यो माइक्रोसफ्ट वर्डमा स्टोर भएका वर्डहरूसँग यो स्पेलिङ मिलेन भनेर यसले अन्डरलाइन देखाइदिन्छ। जस्तै नाम लेखेँ भने पनि यो हाम्रो नाम यसले पहिचान गर्न सक्दैन, यसमा पनि मिस्टेक लेखिदिन्छ। धर्म भनेर लेखिदिएँ। धर्म भन्ने पहिचान गर्दछ क्या? स्पेस लाइन नमिलेर यसले अन्डरलाइन गरौँ। भक्तलाई चिनेन, भानु हेर्नुहोस् त, स्पेलिङ मिलेन। स्पेलिङ नमिलेपछि यसले रेड लगाइदियो। यस्तो भइसकेपछि हामीले यसलाई हटाउन सकिन्छ, यसलाई चेक गर्न सकिन्छ, के भएको रहेछ त भनेर चेक गर्न सकिन्छ। चेक गर्नको लागि रिभ्यू बटममा जानुहोस् त, रिभ्यू बटम। रिभ्यूमा गइसकेपछि स्पेलिङ एन्ड ग्रामर भन्ने यता लेफ्टको टपमा, मेरो माउस हेर्दै गर्नुहोस् है, रिभ्यू ग्रामर, स्पेलिङ एन्ड ग्रामर यहाँ देख्नु त। स्पेलिङ एन्ड ग्रामरमा हजुरको माउस गइसकेपछि F7 भन्ने अप्सन पनि देखिन्छ। यहाँ क्लिक गर्नुभयो भने पनि हुन्छ। स्पेलिङ एन्ड ग्रामरमा यो विन्डो देखिन्छ, हेर्नुहोस् त। भानु भक्तलाई यसले नोटिस गर्यो। खोइ त भानु भक्तलाई माउस के हुँदैछ? हेर्नुहोस् है, स्पेलिङ एन्ड ग्रामर यतापट्टि प्रुफिङ भन्ने एउटा विन्डो देखियो। भानु भक्तलाई यसले नोटिस गर्यो। मैले के गरेँ? चेक गरेँ। हेर्नुहोस् है,
यसले के भन्छ इग्नोर्स वान्स गर्ने हो कि इग्नोर्स अल गर्ने हो कि एड डिक्सनरी गर्ने हो कि के गर्नु छ यसले अप्सन दिन्छ यहाँनेरि अर्को तरिका सजिलो तरिका के छ भने सर्टकट की सम्झिनु भयो भनेदेखि मैले यसलाई हटाइदिए हेर्नुहोस् है यसलाई मैले हटाइदिएँ हटाएपछि 7 गरिदिनुहोस् सर्टकट की त्यही हेर्नुहोस् त अब यहाँनेरि एरर आयो यसलाई पनि हामीले हटाउन सकिन्छ यहाँ स्पेसिङ नमिलेर आइरहेको छ एरर यहाँबाट पनि हटाउन सकिन्छ भने अर्को सजिलो उपाय कहाँबाट पनि हटाउन सकिन्छ यही माउसलाई राइट क्लिक गर्नुहोस् हेर्नुहोस् त माउसलाई यहाँ क्लिक गर्दाखेरि पनि यतापट्टि एरर भन्ने देखियो अरू अरू अप्सन पनि यसले धेरै देखाइदियो प्रोभाइड्स राख्नुहुन्छ कि प्रुफ्स राख्नुहुन्छ कि कुन राख्नुहुन्छ भनेर यसले देखाइदियो सजेस्ट गर्यो हामीले तपाईँले भन्न खोज्नु भएको के हो मिस्टेक आयो भनेर यसले नोटिस गरिरहेको छ हजुरले यही माउसलाई राखेर जुन वर्डलाई करेक्सन गर्नुपर्ने हो त्यही वर्डमाथि माउस राखेर राइट क्लिक गरेर हेर्नुहोस् त यति धेरै अप्सन दिएले प्रोभाइड्स प्रुफ्स फ्रुट्स कुन चाहिँ हो तपाईँले खोज्नु भएको कुन हो स्पेलिङ मिलेन भन्दैछ हेर्नुहोस् है अब मैले यो वर्डलाई यहाँ सिलेक्ट गरेँ भने के आयो प्रोभाइड्स भन्ने आयो अब स्पेलिङ करेक्सन गर्न सकियो अर्को यहाँनिर हेर्नुहोस् त एड भन्नेमा के मिलेको छैन यहाँनिर अन्डरलाइन ग्रीन राखिरहेछ त्यसमा पनि हजुरले राइट क्लिक गर्नुभयो भने यहाँनिर पनि आइरहेको छ हेर्नुहोस् त यहाँ क्लिक गर्दाखेरि पनि यसले मिलाइदियो नेक्स्ट अप्सनमा गयो हेर्नुहोस् त मैले त राइट देखिएको विन्डोमा क्लिक गर्दाखेरि पनि आयो अथवा मैले यहीँनिर हेर्नुहोस् है यहीँनिर माउसलाई क्लिक गरेँ यहीँ अहिलेको जसरी नै यहीँनिर माउसलाई राखेर राइट क्लिक गरेँ भने पनि एड भन्ने देखिन्छ करेक्सन गर्न सकिने रहेछ कहिलेकाहीँ यहाँनिर फुल स्टप जान्छ अनि हामीले क्वेसन मार्क चाहिँ अलिकति स्पेस छोडेर पर राख्यौँ भने पनि त्यस्तो आउन सक्छ भनेपछि ग्रीन लाइन अथवा रेड लाइन आयो भनेदेखि यहाँनिर यसको सेटिङसँग मिलेन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र यसरी करेक्सन गर्न सकिन्छ राइट क्लिक गरेर पनि गर्न सकिन्छ होइन भनेदेखि यहीँनिर यतापट्टि F7 गर्यो भने पनि विन्डो नेक्स्ट यता राइटतिर देखिन सकिन्छ राइटतिर देखिएको विन्डोबाट पनि करेक्सन गर्न सकिन्छ हेर्नुहोस् है F7 गरेपछि यतापट्टिको विन्डो देखिन्छ यहाँबाट पनि करेक्सन गर्न सकिन्छ हजुरहरूलाई कुन सजिलो लाग्छ कुन मेथड सजिलो लाग्छ सक्नुहुन्छ मैले स्पेलिङ एन्ड ग्रामर करेक्सनको कुरालाई यति नै गरेँ स्पेलिङ एन्ड ग्रामरमा F7 मा जानुहोस् अथवा रिभ्यूमा गएर स्पेलिङ ग्रामर गर्दा पनि भयो राइट क्लिक यहीँ बसेर राइट क्लिक गर्दा सजिलो लाग्छ भने हजुरले यहीँ बसेर राइट क्लिक गर्दा पनि भयो होइन भने यतापट्टि F7 गरेर आएको विन्डोबाट पनि करेक्सन गर्न सकिन्छ ग्रामरको कुरालाई यति नै भने ल अब म यहाँहरूलाई एउटा सजिलो तरिका प्रयोग गरिरहेका छौँ जस्तै हजुरहरूले स्कुलको नाम लेख्दै हुनुहुन्छ भने हेर्नुहोस् है स्कुलको लेटर प्याडमा आउनु पर्ने छ स्कुलको नाम लेख्नु पर्यो भनेदेखि जस्तै मैले एसएमसी सुकुना क्याम्पस लेख्नु पर्नेछ र सुकुना क्याम्पसको नोट प्याड चाहिँ के अरे लेटर प्याडहरू मैले चिठीहरू बनाइराख्नु पर्नेछ भने यो सिस्टममा एउटा सुविधा के छ भने एसएमसी लेखेर मैले स्पेस लेखेँ हेर्नुहोस् है एसएमसी लेखेँ स्पेस लेखेँ त सुकुना मल्टिपल क्याम्पस आयो भनेपछि मैले पटक पटक एउटा कुनै वर्डलाई लेख्नु पर्यो भनेदेखि चाहिँ हामीले यसरी सर्ट फर्मबाट फुल फर्मलाई पनि सेटिङ गर्न सकिने अप्सन यहाँनिर दिएको छ हेर्नुहोस् है यहीँनिर राइट क्लिक गरेर जाँदा पनि हुन्छ हेर्नुहोस् है यो टेक्स्टमा कुनै टेक्स्टमा राइट क्लिक गरेर जाँदा पनि हुन्छ एड टु अटो करेक्ट अप्सनमा जानुहोस् राइट क्लिक गरेर एड टु अटो करेक्ट अप्सनमा जानुहोस् एड टु अटो करेक्ट अप्सन मैले अहिले चाहिँ यो सर्ट फर्मबाट विद्यालयको नाम अथवा आफूले चाहेको नामलाई चाहिँ फुल फर्ममा लेख्ने तरिकामा जाँदैछु एड टु करेक्ट अप्सनमा जानुहोस् नेक्स्ट अटो करेक्ट अप्सन एड टु
अप्सन अथवा अटो करेक्ट अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हेर्नुहोस् त यो विन्डो हामीले अगाडि पनि देखेको थियो नि, प्रुफिङबाट यहाँ जान्थ्यौँ। प्रुफिङबाट जानु भए पनि हुन्छ, त्यहीँनिरबाट जानु भए पनि हुन्छ, जहाँबाट जाँदा पनि हजुरलाई जहाँबाट जाँदाखेरि पनि यही ठाउँमा पुग्ने हो। जुन बाटो जाँदा सजिलो लाग्छ त्यही बाटोमा जानुहोस्। अब यहाँ गइसकेपछि हेर्नुहोस् है, यहाँ अघि हिजो हामीले गरेको नि रिप्लेस टेक्स्ट एज यु टाइप लगाएको, यहाँसम्म आएको। हामीले अप्सनमा गएर प्रुफिङमा जाँदाखेरि यहाँसम्म आइपुगेका हौँ। अब यहाँ तलतिर हेर्नुहोस् है, म सर्ट फर्म चाहिँ DKK राखेँ। फुल फर्म के राख्न चाहन्छु? अलिकति यो बढाएँ, DKK राखेँ। यसलाई मैले कुन फुल फर्म राख्न चाहन्छु भने मेरो नाम राखेँ। कालाखेती भनेर लेखेँ, धर्मकुमारी कालाखेती भनेर लेखेँ। अब पहिले नै लेखेको रहेछ, यसले रिप्लेस भनिदियो। पहिले लेखेकोलाई यहाँ त पहिले लेखेकोले आयो नि, रिप्लेस भनौँ। मैले रिप्लेस भने हजुरकोमा के आउँछ? एड भनेर आउँछ। ल मैले एड भनेर लेखेँ, रिप्लेस भन्नु, पहिलेकोलाई रिप्लेस गर्नुहुन्छ भनेर भन्नु, रिप्लेस भनेर भने नयाँ लेख्नु पर्यो भने चाहिँ हेर्नुहोस् है। अब मैले हजुरले यति लेखिसकेपछि अब एड भन्ने अप्सन आउँछ। लेख्दै हुन्छ भने रिप्लेसमा सर्ट फर्म लेखिदिनुहोस् र त्यो सर्ट फर्मको फुल फर्म के लेख्न चाहनुहुन्छ यतापट्टि लेख्नुहोस्, राइट साइडतिर लेख्नुहोस् र एड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एड भन्ने अप्सन म्याम एकपल्ट फेरि भनिदिनुहोस् न। ल म फेरि जान्छु है सर, एड भन्नेमा क्लिक गरेँ। एड म्याम मेरो अलिकति अगाडिदेखि अलिक बुझिन, हल्का के अरे अगाडिदेखि के भनिदिनुहोस् न म्याम यसको चाहिँ। हवस् म्याम, मैले यो विन्डोलाई अलिकति सानो बनाएँ। हेर्नुहोस् है, हिजोकै बाटोबाट सजिलो पनि हुनसक्छ। हिजो गएको ठाउँमा हेर्नुहोस् है, फाइलमा जाने, अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि हामी प्रुफिङमा गइरहेछौँ। प्रुफिङमा गएर अटो करेक्ट अप्सन। अब यहाँसम्म हामीले पुगेको नि हिजो। प्रुफिङमा गएर अटो करेक्ट अप्सनमा जानुहोस्, अथवा त्यहीँबाट राइट क्लिक गर्न सजिलो हुन्छ भने त्यहीँबाट जानुहोस्। टेक्स्टबाटै जान पनि सजिलो हुन्छ। त्यति गरिसकेपछि हेर्नुहोस् है, अब के लेख्न चाहनुहुन्छ हजुरले? यहाँ सर्ट फर्म लेखिदिनुहोस्। मैले कसेनी सेकेन्डरी स्कुलको लेख्नु भएँ, हेर्नुहोस् है, KSS लेखेँ। अब यतापट्टि म त्यसको फुल फर्म लेख्न चाहन्छु। सर्ट फर्म लेखेँ, यतापट्टि फुल फर्म। स्कुल भनेर लेखेँ। यसलाई मैले के गर्छु? एड भनेर लेख्छु। एड लेखिसकेपछि हेर्नुहोस् है, एड भयो। म वर्ड फाइलमा जान्छु। गएँ। अब हेर्नुहोस् है, KSS स्पेस आएन। किन आएन हजुरले ख्याल गर्नुभयो? KSS मैले वहाँ क्यापिटल लेटर लेखिरहेको थिएँ, यहाँ स्मल लेटर लेखेँ, KSS। अब हेर्नुहोस् है, स्पेस कसेनी सेकेन्डरी स्कुल, मैले वहाँ जे लेखेको थिएँ त्यही आयो। अब हेर्नुहोस् त, कसेनी यसले स्कुलको नामलाई यसले चिनेन, यसको डिक्सनेरीमा एड भएको वर्ड परेन, त्यसैले यसले रेड लगाइदियो। अब यो नाम त हामी चेन्ज गर्न जान्दैनौँ, चेन्ज गर्ने होइन हाम्रो उपाय। नभइसकेपछि हामीले के गर्छौँ? इग्नोर गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। कसेनी सेकेन्डरी स्कुल भनेर मैले लेखेँ। एकपल्ट फेरि जानु भने ठाउँ त्यही हो है। हेर्नुहोस्, राइट क्लिक, अटो करेक्ट अप्सन, अटो करेक्ट अप्सन। मेरो अटो करेक्ट अप्सन नै आएन। आउँछ म्याम, अटो करेक्ट अप्सन त किन आउँदैन थियो? आउँछ। राइट क्लिक अनि खोइ त अटो करेक्ट अप्सन।
त्यो इरोर भएको ठाउँमा चाहिँ आउँछ है मेम। मैले यहाँ इरोर छैन नि, हेर्नुहोस् है, इरोर नभएपछि यसले देखाउँदैन, इरोर भएको ठाउँमा चाहिँ आउँछ। यहाँ पनि आएन नि, हेर्नु त मेरो पनि आएन नि। हो यहाँ इरोर छ नि यहाँनिर। एक्सक्युज मी म्याम, त्यो छिटो पुग्न सकिन्छ। म्याम त्यो सुकुनाको पनि त्यो इग्नोर कसरी गर्ने एकचोटि गरिदिनुहोस् न ल। हस् हेर्नुहोस् है, राइट क्लिक माउस त्यहाँ राख्नुहोस् होइन सर। ठाउँ कुनै नाम आयो भनेदेखि त अन्डरलाइन गरिदिन्छ, यसले चिन्दैन। त्यस भएकोले यहीँनिर बसेर राइट क्लिक गर्नुभयो भने हुन्छ। राइट क्लिक गरेर एड टु डिक्सनेरी गर्न पनि सक्नुहुन्छ, इग्नोर अल पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है सर, क्लिक गरेर इग्नोर अल भन्ने अप्सन आयो, देख्नुभयो सरले इग्नोर अल? हजुर देखियो। हो त्यसमै क्लिक गरिदिनुहोस्, इग्नोर अलमा क्लिक गर्नुहोस्। हस् थ्याङ्क यू। हस् भयो भयो। अब यसमा अरू पनि धेरै यसले राखेको हुन्छ, जस्तै हजुरले बाई मिस्टेक यसले द बनाइदिन्छ। हेर्नुहोस् त यस्तो धेरै छन्। अर्को पनि मेम एउटा सानो जिज्ञासा मेम, टी यस राख्नु भने यसले के गर्छ, आफै बनाइदिन्छ। अटो करेक्ट अप्सन पनि यसमा रहेको छ। हजुर के थियो भन्नुहोस् त मेम? यो जुन हामीले अहिले अङ्ग्रेजीमा गर्दैछौँ नि करेक्सन, हजुर करेक्ट गर्ने, जस्तै गल्ती भएको लागि पत्याउने, यो नेपालीमा के छ सुविधा यसको, छ कि छैन? नेपालीमा चाहिँ छैन सर। नेपाली जान्दैन। हजुरहरूले यस्तो चाहिँ गर्न सक्नुहुन्छ, जस्तै नेपालीमा त अब सबै अनलाइनमा आउँछ होइन सर, सबै अक्षर त अब जस्तै यसलाई नेपालीमा लाने हो भने त हामी बुझ्दैनौँ। नेपाली अक्षर त सबै अन्डरलाइनमा आउँछ। त्यो अन्डरलाइन चाहिँ हटाउनु हो भने हटाउन सक्नुहुन्छ हजुरले। जस्तै हेर्नुहोस्, सबै त्यो इरोर नआओस् भन्न चाहनुहुन्छ चाहिँ मैले यसरी यो इरोर यहाँ पनि आयो, यहाँ आयो, मैले यो टेक्स्टहरूको हटाइदिएर इरोर निकाल्दैछु। यसरी धेरै नेपालीमा इरोर आउँछ, अन्डरलाइन आउँछ। यसलाई चाहिँ हटाउने तरिका चाहिँ नआओस् भन्नको लागि हजुरले के गर्न सक्नुहुन्छ भने यसलाई टेक्स्टलाई सिलेक्ट गरेर रिभ्यू ट्याबमै जानुहोस्, रिभ्यू ट्याबमै, अनि ल्याङ्ग्वेजमा जानुहोस्। ल्याङ्ग्वेजमा गइसकेपछि सेट प्रुफिङ ल्याङ्ग्वेज भन्ने आउँछ, सेट प्रुफिङ ल्याङ्ग्वेज ओके गरिदिनुहोस्। ओके गरेपछि हेर्नु त, डु नट चेक स्पेलिङ एन्ड ग्रामरमा चेक लगाइदिनुहोस्। डु नट चेक स्पेलिङ एन्ड ग्रामरमा चेक लगाइदिनुहोस्, टिक लगाइदिनुहोस्। यहाँ थिचेपछि एउटा राइट आउँछ, अनि ओके गरिदिनुहोस्। अब हेर्नु त आएन नि मेम, यो एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् त। यो नेपाली टाइपिङको लागि है, यो प्रिन्ट थाहा भयो होइन, प्रिन्टमा आउँदैन। हाम्रो डकुमेन्ट हेर्दैमा चाहिँ त्यस्तो नआओस् भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ रिभ्यूमा जानुहोस्, ल्याङ्ग्वेजमा जानुहोस्, ल्याङ्ग्वेज आउँछ, अनि सेट प्रुफिङ ल्याङ्ग्वेजमा जानुहोस्। ट्रान्सलेट ल्याङ्ग्वेज हो म्याम? ट्रान्सलेटदेखि यता राइट साइडमा छ होला म्याम ल्याङ्ग्वेज, हेर्नुहोस् त ट्रान्सलेटकै छेउमा छ, त्यसकै छिमेकी हो ल्याङ्ग्वेज। ल अघिको मैले चेक लाउने हटाउने गर्नुहोस्। चेक लाउनु हो भने इरोर आउँदैन, चेक हटाउनु हो भने के हुन्छ, इरोर देखिन्छ। अहिले इरोर आयो, चेक र अनचेक गरिदिनु होला। अर्को हजुरहरूले भोगिराख्नु भएको हुन्छ, मैले यहाँ प्रसङ्ग आएको बेला भने, जस्तै मैले नेपाली टाइप गर्दैछु भनेदेखि यस्तो आमा भन्ने अक्षर लेखी, हेर्नुहोस् त यस्तो समस्या आएको हुनसक्छ। आमा लेखेको आदि आयो, नलेखेको जस्तै मैले नलेख्ने बित्तिकै हेर्नुहोस् त आदि अक्षर आयो। अक्षर लेखेको थियो आफै आदि अक्षर आयो भने हजुरहरूले कन्ट्रोल जेड गरेर सिधै बनाउने गर्नुभएको छ। र सिधै सेटिङमा जानुभयो भनेदेखि, सेटिङ मिलाउनु भयो भनेदेखि चाहिँ समस्याबाट हामीलाई नेपाली टाइप गर्दै हुनुहुन्छ भने, यदि हजुर नेपाली टाइप गर्दै हुनुहुन्छ भने चाहिँ र यसरी लेख्दै गरेको अक्षर आदि आयो भने, जस्तै सुरु गर्दाखेरि हामीले नयाँ आदि अक्षर आयो भनेदेखि चाहिँ हामीले के गर्छौँ, त्यो के अरे रिफ्रेस गर्ने बेला भएको छ, यसलाई हटाएर फेरि गरेन भने मेरो नयाँलाई लिएकै छैन भने हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नुहोस् है, फेरि त्यही जान्छौँ हामी।
यो नेपाली टाइप गर्दा धेरै दुःख पाएको हुन्छ हामीले। फेरि हामी प्रुफिङबाटै धेरै कुरा मिलाउन सक्छौँ। हेर्नुहोस् त, जानुहोस्, अप्सनमा जानुहोस्, अप्सनमा गइसकेपछि हजुरले फेरि प्रुफिङमा जानुहुन्छ। मैले अलिकति छिटो गरेँ किनभने हामी यो बाटो धेरैपल्ट हिँडेको हुनाले अनुभवी भइसकेका छौँ। प्रुफिङमा गएँ, प्रुफिङमा गइसकेपछि हेर्नुहोस् है, फेरि अटो करेक्ट अप्सनमा जानुहोस्, अटो करेक्ट अप्सनमा जानुहोस्। ल यहाँ हेर्नुहोस् है, अटो करेक्ट अप्सनमा गइसकेपछि के भन्दैछ हेर्नु त, क्यापिटलाइज फर्स्ट लेटर अफ द सेन्टेन्स भनेको यसले इङ्ग्लिसको लागि भनेको। क्यापिटलाइज फर्स्ट लेटर अफ द सेन्टेन्स भनेको पहिलो सेन्टेन्स चाहिँ क्यापिटलाइज गर्ने भनौँ भने, अब हामीले क्यापिटलाइज भनेको त नेपालीमा त क्यापिटलाइज भनेको त स्मल लेटर हो, हाफ अक्षर हो। त्यसैले यो टिक्सलाई हटाइदिनुहोस्, नेपाली टाइप गर्दाखेरि चाहिँ हटाइदिनुहोस् है। अनि यो सेटिङ गरेर अगाडि टाइप गर्नुहोस्, क्यापिटलाइज फर्स्ट लेटर अफ द सेन्टेन्स भन्नेको चेक हटाइदिनुहोस्। चेक गरिसकेपछि ओके गर्नुहोस्, ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्। अब आमा लेख्दाखेरि आएन, हेर्नुहोस् त। तर सुरुमा हेर्नुहोस् है, तर नेपाली इङ्ग्लिस लेख्ने भयो, हेर्नुहोस् त, मैले टिएसई द लेखेँ, क्यापिटल बनाएन अहिले। तर अघि चाहिँ, अघि त्यो चेक भएको अवस्था थियो भने इङ्ग्लिस टाइप गर्दा टी चाहिँ क्यापिटल आउँथ्यो, सुरुको फर्स्ट लेटर चाहिँ क्यापिटल आउँथ्यो। यो मैले क्लियर गर्न सकेँ कि सकिनँ सर म्यामलाई? सक्यो भने यस भनेर त्यहाँ लेखिदिनुहोस् त सर म्याम, उसमा। सर यहाँ यस भन्ने अप्सन आउँदैछ, च्याटमा आउँदैछ? आउँदैछ म्याम। ए हस् सर, म त्यसो भए अगाडि बढेँ। ल अर्को पनि हजुरलाई त्यस्तो समस्याको, जस्तै कुमारी लेख्नु पर्यो भने हेर्नुहोस् है, कुमारी लेख्दा हजुरकोमा यस्तो आउन सक्छ, मास्तिरको डबल कोड आउन सक्छ। यहाँ मैले सेटिङ मिलाएको रहेछु, छोटो कर बडो कर के भन्छ नि यसलाई नेपालीमा। त्यो समस्या छ भने पनि हेर्नुहोस् है, यो उकार आउनु पर्ने तर माथि उद्धरण जस्तो आउँछ। हो सर, गुड सर, त्यसलाई माथिको आयो। यो समस्याबाट पनि हजुरहरू पीडित हुनुहुन्छ भने यसको पनि म उपचार हजुरलाई सेयर गर्छु। फेरि फाइलमै जानुहोस्, हेर्नु त प्रुफिङबाट कति कुरा सेटिङ हुँदो रहेछ। हामीले चाहिँ अहिले बेसिक कुरा मात्रै सिक्दैछौँ, धेरै कुराहरू छन्। प्रुफिङमा जानुहोस् र फेरि अप्सन बटनमै क्लिक गर्नुहोस्, अनि जानुहोस् है, प्रुफमै जानुहोस्, अटो करेक्ट अप्सनमै जानुहोस् र अब यसमा चाहिँ अलिकति अर्को स्टेपमा जान्छौँ हामी। अटो करेक्ट अप्सनबाट हामीले अटो फर्मेट एज यु टाइप, हेर्नुहोस् है, अटो फर्मेट एज यु टाइपमा अहिले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एक स्टेप अगाडि गयौँ, अटो करेक्ट अप्सनबाट अटो फर्मेट एज यु टाइपमा फेरि प्रेस गर्नुहोस्। अब हजुरहरूकोमा त्यो मास्तिर डबल इन्भर्टेड कोट्स आउँछ भनेदेखि चाहिँ यहाँनिर चेक लागेको छ है, स्टेट कोट्स विथ स्मार्ट कोट्स भन्नेमा चेक लागेको छ। यो चेक लगाइदियो भने, मैले अहिले चेक लगाएँ भने हेर्नुहोस् है, चेक लगाएँ, अब हेर्नुहोस् त, अब यस्तो आयो, मास्तिर यस्तो आयो, चेक लगाएको छ। अब मैले त्यो चेकलाई हटाउनु पर्यो भने फेरि म कुन जानु, त्यही बाटो फर्केर जानुपर्ने हुन्छ। अप्सनमा गएँ, अप्सनमा गएर प्रुफिङमा गएँ, प्रुफिङबाट अटो करेक्ट अप्सन, अटो करेक्टबाट अटो फर्मेट एज यु टाइपमा गएर मैले योलाई अनचेक गरेँ। स्टेट कोड्स विथ स्मार्ट कोड्स भन्ने यहाँ लेखेको एउटा स्टेटमेन्ट छ, त्यसलाई मैले अनचेक गरेँ र ओके गरेँ। ओकेमा प्रेस गर्नुहोस्, फेरि ओके। अब हाम्रो समस्या समाधान भयो। जानुका लेख्न सकिन्छ। ल अब यति भएपछि अब हाम्रो नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा हाम्रो के छ,
अप्सन भयो हेर्नुहोस् त अहिले हामीले गर्यौँ जस्तै एसएमसी भन्ने यहाँ लेखेपछि सुकुना मल्टिपल त्यता लेखेपछि आयो। अब हामी फन्ट हिजो हामीले अलिकति गरेका थियौँ नगरेको बाँकी आज गर्छौँ। फन्ट फ्यामिली हेर्ने, साइज हेर्छौँ, साइज इन्क्रिज साइज डिक्रिज साइज गर्छौँ, चेन्ज केस पनि आज छ। अघि गरेको फर्मेटिङ क्लियर गर्ने, कलर लगाउने, टेक्स्ट हाइलाइट, टेक्स्ट इफेक्ट, सबस्क्रिप्ट, सुपरस्क्रिप्ट अनि स्ट्राक थ्रु भन्नेमा जान्छौँ। अन्डरलाइन बोल्ड हिजो गरेको छ यो दोहोऱ्याउँदैनौँ। अब हामी फन्ट सेटिङतिर गयौँ। कन्ट्रोल ए यसलाई मैले डिलिट गरेँ फेरि सफा वर्डले ल्याउनलाई। हामीले टेक्स्ट नै चाहिन्छ विन्डो वर्डमा गर्नलाई, त्यसैले मैले टेक्स्ट धेरै ल्याइनँ, 3 प्याराग्राफ मात्रै ल्याउने भएँ। अब हामी फन्ट हेर्नुहोस् है, यहाँनिर फन्ट छ नि, यो यहाँ फन्ट लेखेको यो फन्ट सेटिङमा गइरहेका छौँ। हिजो हामीले गरेकोलाई आज हामी दोहोऱ्याउँदैनौँ। समस्या छ भने सर म्यामले भनिदिनु होला, नभएदेखि हिजोको दोहोऱ्याउँदैनौँ। टेक्स्टलाई मैले अलिकति ठुलो बनाएँ, ठुलो बनाउनै हामीले सिकेका छौँ। अब यो टेक्स्टलाई मैले कलर गर्न मन लाग्यो भनेदेखि कलर गर्ने पनि हामीले सिकेकै छ हिजो। यहाँनिर हेर्नुहोस् त ए भन्ने कलर देखिरहेको छ, कलर गर्नलाई यसले टेक्स्ट कलर गर्छ। हेर्नुहोस् त ए तलतिर अन्डरलाइन छ, यसले चाहिँ टेक्स्टलाई कलर गर्छ। मैले यहाँ भित्र गयो भने धेरैवटा टेक्स्ट सिलेक्सन गर्न सक्छु, टेक्स्ट कलर गर्ने। हेर्नुहोस् त यो कलर गरेँ। अब यहाँनिर अर्को पेन्ट जस्तो छ अनि एबी अलिक सानो एबी लेखिएको देख्नु भएको छ, त्यो चाहिँ हाइलाइट हो, ब्याकग्राउन्डमा हाइलाइट गर्ने। हेर्नुहोस् है, त्यसलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यो अप्सनमा गयो भने यसमा पनि धेरै कलर छन्। हेर्नु त ड्रप डाउन एरो देखिरहेको छ यहाँ। ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यी कलरहरू हेर्नुहोस् त, मैले यो कलर चाहेँ कि ग्रिन कलर चाहेँ कि अर्को कलर चाहेँ कि पिङ्क कलर चाहेँ कि, यति कलरहरू धेरै, ब्लू ब्ल्याक पर्पल धेरै कलरहरू छन्। हाम्रो चाहिँ टेक्स्ट अनुसारको ब्याकग्राउन्ड लाउनु पर्ने हुन्छ। अझै लागिसकेको कलरलाई नो कलर पनि गर्न सकिन्छ। हेर्नुहोस् है त, मैले अहिले यो कलर लाएँ, ब्याकग्राउन्ड कलर लाग्यो है, टेक्स्ट कलर होइन, यो ब्याकग्राउन्ड कलर। टेक्स्ट कलर लाउनु पर्यो भने हामी ओल्लोमा आउने रहेछौँ। टेक्स्ट कलर चाहिँ रेड लगाएँ मैले। हेर्नुहोस् त, यसरी गर्न सकिन्छ भने यो लगाएकोलाई हामीले घटाउन यो टेक्स्टलाई ठुलो अथवा सानो पार्ने अर्को पनि तरिका छ। सेट टेक्स्ट मैले सिलेक्ट गरेँ, फेरि यही टेक्स्टलाई हेर्नुहोस् है, यहाँ मास्तिर हेर्नुहोस् त, सर्टकट की प्रयोग गरेर हामीले हिजो गरेका थियौँ। सर्टकट की प्रयोग नगरिकन यहाँले लाउनुहोस् त, यसले के भन्दैछ, कन्ट्रोल सिफ्ट ग्रेटर देन। हेर्नुहोस् त, घट्यो नि। अहिले घटाउनु पर्यो भने दुईटा ए छन्, हेर्नुहोस् यता र यता दुईटापट्टि ए छ। लेफ्टतिरको राइटतिरको एलाई प्रेस गरिराख्यो भने यो घटेको देख्दै हुनुहुन्छ नि, कति सानो भयो, 9 मा आइसक्यो यतापट्टि। इन्क्रिज गर्नु पर्यो भने के गर्ने रहेछ, यो यसलाई थिच्यो। हेर्नुहोस् त, बढ्दै बढ्दै गयो। अहिले कति 20, 21, 23, 24, यो चाहिँ एकैचोटि 24बाट 25बाट 26, 27, 28 हुँदै यत्रो फन्डमा आएपछि यहाँ माथितिरबाट पनि घटाउने बढाउने गर्न सकिने रहेछ। हामीले प्रयोग गर्दै जाँदाखेरि कहाँबाट कुन चाहिँ हामीलाई हात लाग्छ, कहाँबाट सजिलो हुन्छ, ती कुराहरू प्रयोग गर्न सकिने रहेछ। अर्को यहाँबाट बढाउन सकिन्छ भनेर हामीले हेरेकै छौँ। यो पनि यसो पनि हामी धेरै जाँदैनौँ। अब टेक्स्ट हाइलाइट हेर्नुहोस् है, मैले यो सिलेक्ट गरेको टेक्स्टलाई हाइलाइट गर्न गइरहेको छु भने यो फरक खालको ए देख्दै हुनुहुन्छ है हजुरहरूले। फरक ए हेर्नुहोस् त, यो ए अलिकति बोल्ड जस्तो अथवा देखिँदै हुन्छ, त्यहाँनिरबाट गर्न सकिन्छ।
यसमा ड्रप डाउनहरु छ, धेरै छन् यसमा टुल्सहरु, अप्सनहरु। अझै क्लिक गर्नुहोस्, हेर्नुहोस् त यहाँ फरक देखियो नि, हेर्नुहोस् त। अलिकति स्टाइलिश बनाउनु पर्यो अथवा केही प्रेजेन्टेसन गर्नु पर्यो अथवा केही देखाउनु पर्यो भनेदेखि चाहिँ सर्टिफिकेटहरु बनाउनु पर्यो भनेदेखि यो टेक्स्ट इफेक्ट पनि प्रयोग गर्न सकिने रहेछ। अरु पनि धेरै अप्सन छन्, हजुरले यसलाई प्रयोग चलाइदिनु भयो, यहाँ पुगिसकेपछि यो टुल्सहरुलाई चलाइदिनु भयो भने हजुरलाई आफै पनि थाहा हुन सक्छ। हेर्नुस् त स्याडो भनेको छ, स्याडो राख्दा यस्तो कलर राम्रो छ, तपाईलाई कुन इच्छा हुन्छ, के बनाउन चाहदै हुनुहुन्छ त्यो पनि गर्न सकिन्छ। रिफ्लेक्सन भन्ने छ अर्को, रिफ्लेक्सनबाट पनि। हेलो म्याम। हजुर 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 सर। ए ठीक छ। साउन्ड ठिकै छ सर मेरो? मेम भर्खर आयो। ल रिफ्लेक्सनबाट पनि आउन सकिन्छ। हेर्नुहोस् है, रिफ्लेक्सनबाट मैले यता यो टेक्स्टलाई सेलेक्ट गरेर हेर्नुहोस् त, यताबाट रिफ्लेक्सन तलतिर आयो नि। हजुरहरूले यहाँ जान सिक्नु पर्यो। मेन कुरा यो ए भन्नेको हाइलाइट छ, यहाँनेरि टेक्स्ट इफेक्ट छ भन्ने कुरा हजुरले सम्झिदिनु भयो र भनेदेखि यहाँ क्लिक गर्नु भने अरु अप्सन चाहिँ हजुरले चोइस गरेर राख्न सक्नुहुन्छ। यसरी मेन चाहिँ त्यहाँ छ, यो गर्न सकिन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ, अरु पनि गर्न सकिन्छ। अब म सब स्क्रिप्ट सुपर स्क्रिप्टतिर गएँ। जस्तै धेरै जसो हामीले सब स्क्रिप्ट सुपर स्क्रिप्ट चाहिँ म्याथमा प्रयोग गरिरहेका हुन्छौँ। म्याथमा सूत्रहरू लेख्नु पर्यो भने सब सुपर स्क्रिप्ट अनि साइन्समा पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् है, मैले ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लेखेको हो नि हुन त, तर यहाँ स्क्वायर देखिएन। हेर्नुहोस् त, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लेखेको, तर यसलाई स्क्वायर त भन्न सकिएन नि। a2ab प्लस बी स्क्वायर देखियो। अब यसलाई स्क्वायर फर्ममा लानु पर्यो। यो भनेको ए प्लस बी को होल स्क्वायर हो, होल स्क्वायर पनि भएन। त्यसको लागि हजुरले के गर्नुपर्छ भने हिजो हामीले एउटा मात्रै क्यारेक्टर सिलेक्ट गर्ने पनि सिकेका छौँ। यो 2 लाई मात्रै माथि लाने भने सुपर स्क्रिप्ट भनिन्छ है। हेर्नुस्, यसलाई मात्रै 2 लाई मात्रै मैले सिलेक्ट गर्छु ठ्याक्कसँग। 2 लाई मात्रै लाने हुँदा 2 लाई मात्रै सिलेक्ट गरेँ र अब हेर्नुस् है, यहाँ माथि x स्क्वायर छ, अर्को x मा चाहिँ बेसमा 2 छ भनेपछि यहाँ राख्नु हो भने हेर्नु त सर्टकट की पनि सँगै देखिन्छ। कन्ट्रोल प्लस शिफ्ट, कन्ट्रोल शिफ्ट र प्लस साइन हामीले प्रेस गर्यौं भने पनि सुपर स्क्रिप्ट हुने रहेछ। सुपर स्क्रिप्ट हेर्नुहोस् त, मैले यसलाई क्लिक गरेँ, सुपर स्क्रिप्ट भयो। मेम सर्टकट की कन्ट्रोल प्लस माथि राख्नुहोस् त मेम, यो कर्सर भएको ठाउँमा राख्नुहोस् त, यो कर्सर राख्नुहोस् त त्यहाँनेरि, कन्ट्रोल शिफ्ट प्लस प्लस। हेर्नुहोस् है त, म यसलाई 2 लाई सिलेक्ट गरेँ। अब कन्ट्रोल शिफ्ट प्लस, कन्ट्रोल प्लस शिफ्ट प्लस भन्दा हजुरले प्लस प्लस थिच्नुहुन्छ कि भन्ने बुझ्नुहुन्छ कि भन्ने पनि अलिक लागेर मैले कन्ट्रोल शिफ्ट बाट पनि बनाउन सकिने रहेछ। हेर्नुहोस् है, यसलाई पनि होल स्क्वायर बनाउने भए कन्ट्रोल शिफ्ट प्लस, प्लस भनेको यसले इक्वल भन्ने कुरा बुझ्यो शिफ्ट थिचेकाले। अब के भयो, सुपर स्क्रिप्ट भयो। सुपर स्क्रिप्ट बनाउन सकिन्छ हामीले। यो सर्टकट की चाहिँ पावर पोइन्टमा यो अप्सन हुँदैन, हामीले त्यहाँ चाहिँ सर्टकट की प्रयोग गर्नुपर्ने हुन्छ है। सुपर स्क्रिप्ट बनाउन सकिने रहेछ। सुपर स्क्रिप्ट कुनै एउटा डिजिटलाई मात्रै बनाउन सकिन्छ त भन्ने कुरा पनि आउन सक्छ, त्यो चाहिँ होइन। यसले डिजिट कन्टेन्टसँग केही सरकार राख्दैन। हामीले टेक्स्टलाई पनि गर्न सकिन्छ, क्यारेक्टरलाई पनि गर्न सकिन्छ। यो एउटा क्यारेक्टर भनिन्छ। यो यस भन्ने मैले सिलेक्ट गरेँ र यसलाई पनि मैले सुपर स्क्रिप्ट बनाइदिएँ।
यहाँ हेर्नुहोस् त यसको पनि सुपरस्क्रिप्ट भयो। अब धेरैवटा डिजिटलाई पनि गर्न सकिन्छ। बी को पावर 20 भन्यो भने हामीले के गर्नु पर्यो 20 लाई सिलेक्ट गर्नु पर्यो अनि सुपरस्क्रिप्टमा सिलेक्ट गरिदिनु पर्यो। हेर्नुहोस् अब सबस्क्रिप्ट चाहिँ प्राय अब साइन्समा प्रयोग गर्न सकिन्छ। मैले सामान्य फर्मुला भने S2O लेख्नु पर्यो भने हेर्नुहोस् त S पर्यो भने S2O त भएन, यो त बेस हो 2 त। अब यसलाई के गर्नु पर्यो फेरि सिलेक्ट गर्नु पर्यो 2 लाई मात्रै। 2 लाई मात्रै सिलेक्ट गरिसकेपछि के गर्छौँ हामी तलतिर यता राइट साइडमा हेर्नु त अघि गरेकोमा कन्ट्रोल प्लस मात्रै गर्दाखेरि पनि हुन्छ। सर्टकट की देखिरहेछ। यहाँ आइसकेपछि माउसले यसैलाई सिलेक्ट गरेर ओके गरिदिनु भने के हुन्छ बेसमा आयो। हजुर म्याम यसलाई क्लियर गर्न के गर्नुपर्छ? हजुर क्लियर गर्न के सब त्यो सुपरस्क्रिप्टको सुपरस्क्रिप्ट नै बस्यो के। ए इन्टर थिच्दिनुहोस् न सर, सर तल झरिहाल्छ नि, स्केप गर्दा पनि भइहाल्यो। यहाँ माथि नै बसिरहेको होइन सर? माथि नै बसिराख्यो। फेरि त्यहीँनिर सुपरस्क्रिप्टमा गएर क्लिक गरिदिनुहोस् न। भयो सर? भएन को भएन मेरो पनि। हेर्नुहोस् त यहाँ यो हेर्नुहोस् है, अहिले के भएको छ तपाईँको टेक्स्ट 2 सिलेक्ट भयो नि 2 मा स्क्रिप्ट सिलेक्ट भइरहेको छ। यसलाई फेरि माउसलाई यहाँ सिलेक्ट नगरिकन माउसलाई यहाँ राखिदिएर सजिलो गरी सुपरस्क्रिप्टलाई यहाँ राख्नुहोस् त झर्यो नि। अहिले सिलेक्ट भएको छैन हेर्नुहोस् त। भयो सर? भएन। यहाँ हेर्नुहोस् है सर, हजुरले हेर्नुहोस् है यहाँ माउस हुँदा हजुरको के बस्यो भन्दा माथि हेर्नुहोस् के सिलेक्ट भएको छ अहिले सुपरस्क्रिप्ट बोल्ड देखिरहेछ नि। सुपरस्क्रिप्ट सिलेक्ट भइरहेको छ भन्ने हो। अब यसलाई नै सिलेक्ट गरेर सुपरस्क्रिप्ट गर्नु त छँदैछ, हामीले त्यसो गर्नु परेन होइन। हेर्नुहोस् त त्यसलाई नै तल झार्ने भनेदेखि त्यसैलाई तल झार्दाखेरि त्यो सिलेक्ट गर्नु भइहाल्यो सुपरस्क्रिप्टलाई। होइन यसलाई माथि नै झार्छु म, कर्सर मात्रै तल झार्ने भने कर्सरलाई सिलेक्ट नगरी कर्सर मात्रै राखिदिनुहोस्। भएन त अहिले अब यो माथिकोलाई क्लिक गर्नुहोस् न। गरेपछि त आइहाल्छ नि। मेरो चाहिँ भयो। सिलेक्ट भइरहेको छ। भयो सर? भयो म्याम भयो। म्याम मेरो त्यो माथिकोलाई क्लिक गर्दा चाहिँ भयो कि, तर सर्टकट कीबाट चाहिँ भएन। ल अब सब स्क्रिप्टतिर हामी जाँदैछौँ। अब यो चाहिँ बाइनेरी नम्बर कलेक्सन, बाइनेरी नम्बरको क्यालकुलेसनमा पनि प्रायः हामी यो लेख्छौँ। जस्तै 10101 भन्ने छ बाइनेरी। हजुरहरू बुझ्नुहुन्छ भने पनि ठिकै छ, बुझ्नुहुन्न भने चाहिँ सब स्क्रिप्टलाई चाहिँ केयर गर्नु होला। मैले यो गरेँ बाइनरीको बेस 2 हुन्छ। यति डिजिट यतिको बाइनरीको डेसिमल कति हुन्छ भन्नको लागि डेसिमलको बेस चाहिँ 10 हुन्छ। अब मैले बेसमा लान चाहन्छु भनेदेखि 2 लाई सिलेक्ट गरेँ। 2 लाई सिलेक्ट गरिसकेपछि फेरि माथितिर जानुहोस्। सर्टकट की अहिले आएन भनेदेखि हजुरले यहाँ माथि गएपछि सर्टकट की हेर्नुहोस् सम्झिनुहोस् अनि कन्ट्रोल प्लस पनि आयो हेर्नुहोस् त। यसलाई क्लिक गरेपछि तल झरौँ। फेरि 10 लाई पनि तल राख्नु पर्छ बेसलाई। फेरि यक्स तल लेखेको छ, यसले त आफैले पनि इन्डिकेटर गरेको छ क्या, यो भनेको म सब स्क्रिप्ट हुँ है भनेर पनि यसले देखाइरहेको छ, चिनाइरहेको छ। क्लिक गर्नुहोस्, सब स्क्रिप्ट भयो। सुपर स्क्रिप्ट र सब स्क्रिप्टलाई पनि मैले यति गरेँ। यहाँसम्म ठिकै छ? ल के भयो? भयो म्याम?
गर्नु त मेम एकपल्ट भएन भने हेलो म्याम हजुर यो विन्डो के अरे अफिस 7 हो कि पहिला त यो फर्मेट के अरे वर्ड इफेक्ट देखाउँथ्यो अटो इफेक्ट अहिले देखाउँदैन त म्याम जुन त्यो चेन्ज गर्ने हुन्छ नि अक्षरहरू अघि त हजुर भएको थियो नि स्क्रिन सेयर गर्नुहोस् त मेम के रहेछ भयो म्याम सेयर मेरो स्टप गर्नुपर्छ मेम भने मात्रै आउँछ हजुरको ल स्क्रिन सेयर गर्नुहोस् त मेरो स्क्रिन सेयर स्टप भयो कि आउँछ हजुर म्याम स्टप भयो फेरि आयो हेर्नुहोस् है मेरो अहिले माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै मैले अहिले के देखिरहेको छु भन्दा टाइम न्यू रोमन आइरहेको छ हजुरकोमा क्यालिबरी आएको होला फन्ट अहिले कति आएको छ देख्दै 12 आएको छ नि यो 12 फन्ट चाहिँ लक्ष्मी हुन्छ सर सर ट्राई लक्ष्मी सर सरले ट्राई गर्दै हुनुहुन्छ ठिकै छ हेर्नुहोस् है यो आयो नि मेरोमा चाहिँ क्यालिबरी किन आएन होला टाइम न्यू रोमन्स आयो हजुरकोमा चाहिँ किन क्यालिबरी आयो होला हजुरकोमा 11 पनि आउन सक्छ हजुरले सेटिङ गरेर मिलाउन सक्नुहुन्छ म विन्डो भित्र पस्दै कस्तो खालको चाहिँ म सेटिङ फन्ट सेटिङ मिलाउन चाहन्छु त्यो चाहिँ पाइन्छ हेर्नुहोस् है यहाँ हजुरको टाइम प्रीति नेपाली सधैँभरि टाइप गरिराख्नुहुन्छ भने यहाँनिर गएर सिलेक्ट गरेर अनि प्रीति ल्याउन अथवा कुनै फन्ट ल्याउनलाई गरिराख्नु पर्दैन नेपाली टाइप गर्दै हुनुहुन्छ अथवा कुनै फन्टमा दैनिकी रूपमा टाइप गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँबाट फन्ट सेटिङ मिलाउन सकिन्छ त्यसको लागि हजुरले के गर्नुहुन्छ यो होम पेजको यहाँ लन्चर बक्स भन्छ तल हेर्नुहोस् लन्चर बक्स यो डाउन एरो फन्टमा है हेर्नुहोस् है फन्टमा लन्चर बक्समा क्लिक गर्नुहोस् लन्चर बक्समा क्लिक गरिसकेपछि लन्चर बक्समा क्लिक गरेपछि फन्ट हेर्नु त मेरोमा के छ अहिले टाइम्स रोमन भनेर देखिरहेछ मेम लन्चर बक्स चाहिँ कहाँ देखाउँछ हेर्नुहोस् है होममा हुन्छ मेम होम ट्याबलाई क्लिक गर्नुहोस् त होममै छु त्यहाँदेखि यता अलिकति ओरतिर आउनुहोस् मेरो माउस सँगसँगै आउनुहोस् यहाँ फन्ट देख्नुभयो फन्ट छ त्यहाँदेखि अझै आउनुहोस् राइटतिर आउनुहोस् यहाँ हो क्लिक गर्नुहोस् हो यहाँ क्लिक गरेपछि अब यस्तो खालको विन्डो देख्नुभयो हजुर यहाँनिर फन्ट भन्ने सेटिङ फन्ट एक्टिभ भइरहेको छ हेर्नुहोस् है फन्ट भन्ने छ अहिले फन्टलाई हेरौँ हामीले फन्टमा चाहिँ मेरो टाइम न्यू रोमन्स भनेर आइरहेको छ अहिले मेरो टाइम्स न्यू रोमन एक्टिभ भएको कारणले अब म यो होइन म प्रीति गर्न चाहन्छु भने यहाँबाट देख्न पनि सक्नुहुन्छ भनेको विन्डो डिफल्टको रूपमा कस्तो खालको विन्डो अपियर्स होस् भन्न चाहनुहुन्छ PREETI प्रीति लेखेँ मैले हजुरले यहीँबाट सर्च गरेर यहाँबाट पनि ड्रप डाउन एरो छ यसरी खोजी गर्न पनि सक्नुहुन्छ यहीँ टाइप गर्दा पनि हुन्छ प्रीति भन्ने टाइप गरेँ अब प्रीति हेर्नु है नर्मल स्टाइल म कस्तो चाहन्छु त नर्मल इटालिक बोल्ड मैले इटालिक राखिदिएँ अहिले इटालिक नेपाली प्राय इटालिक राखेँ हजुरले नर्मल राख्नु होला है मैले चाहिँ यो नर्मलमै टाइप गरिन्छ यो डकुमेन्ट्स अब मैले चाहिँ यो छिटै प्रेजेन्ट गर्न सजिलो होस् भन्नको लागि इटालिक गरेँ नेपाली प्राय 14 फन्टमा टाइप गरिन्छ 14 राखेँ सेट एज डिफल्टमा गयो हेर्नुहोस् है सेट एज डिफल्ट क्लिक गरेँ क्लिक गरेपछि हेर्नुहोस् है यसले अझै पनि यसले अप्सन दिइरहेको छ हामीलाई तपाईँले गर्नुभएको यो सेटिङ हेर्नुहोस् त प्रीति इटाली 14 भनेको चाहिँ यो खोलिरहेको डकुमेन्टको लागि मात्रै हो कि तपाईँ अरू डकुमेन्ट खोल्दा पनि यही कुरा प्रयोग गर्न चाहनुहुन्छ भनेर यसले सोध्छ सबैलाईको लागि हो भन्नुहुन्छ भने के गर्नुहुन्छ अल डकुमेन्ट भन्नुहुन्छ यसकै लागि
दिस डकुमेन्ट ओन्लीमा क्लिक गर्नुहुन्छ। मैले सबैको लागि हो भनेदेखि के गरेँ, तल्लोमा अल कमान्ड बेस्ड अन द नर्मल टेम्प्लेट भने ओके गरिदिए हेर्नुहोस् है। ओके गरे। अब हेर्नुहोस् त यहाँनिर के आयो, प्रिन्ट आयो इटालिकमा। अब बोल्ड राख्नु भएको भए बोल्ड पनि हुन्थ्यो। अब मैले विन्डो खोल्दा खोल्दै केमा आउने भयो, प्रिति के अरे फन्टमा आउने भयो। मैले यसलाई फेरि म प्रिति लेख्छु भनेर यहाँ चेकिङ गर्ने के गर्ने भनेर गरिराख्नु परेन, सजिलो पायो। त्यो सरासर त्यही नै आइरहेको छ होइन म्याम? अब हेर्नुहोस् है, मैले यसलाई क्लोज गरेँ होइन, क्लोज गरेर फेरि मैले खोलेँ अथवा अर्को डकुमेन्ट खोल्दा हुन्छ, अलिक माउस स्लो हुन्छ कि भनेर। हेर्नुहोस् त मेरो खोल्दाखेरि के आयो, प्रिति 14 फन्ट आयो। यहाँ के छ हजुरहरूको, यहाँ छैन भनेदेखि छिटो तरिकाले यस भनेर त्यहाँ च्याट बक्समा 3टा अक्षर टाइप गरिदिनुहोस् त, म अगाडि जान्छु। भयो होला, थुप्रैले यस गर्नुभयो। धन्यवाद हजुरहरूलाई, जान्नुभएको थियो भने पनि धेरै धन्यवाद। अहिले नै सिक्नु भएको भए पनि ध्यान दिएर हेर्नुभएछ, खुसी लाग्यो। 21 आइरहेछ। अब हेर्नुहोस् है, फेरि यसलाई इङ्ग्लिसमा अहिले मैले इङ्ग्लिसबाट गइरहेको कारणले टाइम न्यू रोमन्सलाई सिलेक्ट गर्दैछु। यहाँबाट खोजी गर्न पनि सक्नुहुन्छ हजुरहरूले, तल झारेर पनि गर्नुहुन्छ। कति धेरै फन्टमा हामीले अप्सन रहेछ, यत्रो धेरै कति धेरै फन्ट छ, सबै फन्टलाई सेटिङ गर्न सकिन्छ। यहाँबाट यसरी गर्दा त ढिलो हुन्छ हामीलाई, माथि सिधै टाइप गऱ्यो भने सजिलो हुन्छ। सबै फन्ट छ। हेर्नुहोस् त है, टाइम न्यू रोमन यसरी सेट गरिदिनुहोस्। इटालिक होइन, म अहिले के गर्छु, रेगुलर भनेको नर्मल हो 12मा। अब म के गर्छु, सेट एज डिफल्ट ओके। ल फेरि हेर्नुहोस् है, यही लन्चर बक्समा कहिलेकाहीँ हजुरलाई यस्तो यो समस्या कहिलेकाहीँ आउँछ कि, तर जटिल हुन्छ क्या समस्या, कसै गर्दा पनि सकिँदैन। यहीँबाट हेर्नुहोस् है, इनकेस हजुरको सेटिङमा अहिले मेमको यो हाइलाइट आएन नि, त्यस्तै समस्या आउँछ। त्यो समस्या चाहिँ हेर्नुहोस् है, हजुरको इनकेस अल क्याप्स भन्नेमा टिक लागेको रहेछ भने हेर्नुहोस् है, म कहाँ गएँ अहिले, यहाँ जानुहोस्, फन्टमा गएर गर्दा हुन्छ। यहाँ गएर अल क्याप्स भन्नेमा चाहिँ यो समस्या, जटिल समस्या, अल क्याप्स भन्नेमा टिक लागेको रहेछ भने र ओके भएको रहेछ भने हेर्नुहोस् है, नेपाली अक्षर लेख्न चाहनुभयो भने यसलाई पुरा अक्षर लेख्न सकिँदैन, सबै आधी आधी अक्षर मात्रै आउँछ। हेर्नुहोस् त, अल क्याप्समा चाहिँ आधी आधी, अल क्याप्समा भएको छ भने कसै गर्दा यो त हजुरले कहीँ गएर यो न त हजुरले यो क्याप्स लकबाट बनाउन सक्नुहुन्छ, न प्रुफिङबाट बनाउन सक्नुहुन्छ, कहीँबाट बनिँदैन सक्दैन। यो एकदम जटिल समस्या आउँदैन, आयो भने जटिल समस्या हो। यो कहिल्यै पुरा अक्षर हामीले हुँदैन। यो चाहिँ धेरै मैले भोगेको छु यो समस्या चाहिँ। यहाँ हेर्नुहोस्, अब यही गरेर के गर्नु पर्ने हुन्छ हजुरले, यो चेकलाई हटाइदिनुहोस्। यो भनेको अल क्याप्स भनेको चाहिँ यसले बुझ्दाखेरि इङ्ग्लिस लेटर बुझ्ने हो। इङ्ग्लिस लेटर क्यापिटल भनेको चाहिँ नेपालीको आधी अक्षर भन्ने हुन्छ, त्यो अर्थमा हो। ओके गर्नुहोस्। अझै पनि ओके।
अब अर्को छ हाम्रो स्ट्राइक भन्ने छ, स्ट्राइक थ्रु भन्ने छ। यसले चाहिँ हिजो हामीले यो भन्यौँ कि भनेनौँ सर? स्ट्राइक थ्रोको मेन हजुर छैन छैन मेम। मैले अर्कै ठाउँ पनि यसमै गरेर आइरहेको थिएँ कि यता हो कि उता हो, कन्फ्युज भएछ कि। ल हेर्नुहोस् है, कहिलेकाहीँ हामी मार्केटमा जान्छौँ, सेलमा गयौँ भनेदेखि चाहिँ 9,999बाट घटेर 8,888 प्राइस भनेको देख्छौँ। अनि त्यहाँनिर चाहिँ यसलाई चाहिँ यो प्राइस चाहिँ घटेको है भन्नको लागि त्यो क्रस चिन्ह लागेको हुन्छ क्या, त्यसमा मात्रै प्रयोग हुन्छ। यो चाहिँ स्ट्राइक भन्ने चाहिँ प्राइजहरूमा लेखेको हुन्छ। यहाँ हेर्नुहोस् त, मैले के गरेँ, यहाँ मास्तिर त्यो हामीले सबस्क्रिप्ट सुपरस्क्रिप्टकै छिमेकी छ यतापट्टि सेट टेक्स्टलाई सिलेक्ट गरेर गर्नुहोस्। त्यो अप्सन हामीले अनुसार प्रयोग गर्न सकिन्छ। कुन बारे मेम एकचोटि त्यसलाई हटाउनु पर्यो भने पनि मेम सिलेक्ट गरेर के गर्नुहुन्छ, त्यसैलाई क्लिक गर्नुहुन्छ। सुरुमा लेख्नुहोस् अनि त्यसलाई सेलेक्ट गर्नुहोस् मिस। हेर्नुहोस् है त, सिलेक्ट गर्नुहोस् टेक्स्टलाई सिलेक्ट गरेर राखिदिनुहोस्। भयो? ल यसमा हजुरले प्र्याक्टिस एकजनाले सर अहिले गरेकोलाई एकपल्ट रिभ्यू थोरै गरिदिनु भयो भनेदेखि सजिलो हुन्छ होला जस्तो लाग्यो। मैले मात्रै भनिराखेको जस्तो मलाई अनुभव भयो। अनि हामी अर्को महत्त्वपूर्ण कुरा लिएर अगाडि आउनेछौँ। फेरि त्यही जानुहोस्, अपर केस। हजुर अपर केस लगाउनुहोस्। अपर केस ए सबै ठुलो सबै क्यापिटल आयो, क्यापिटल आएछ। ए फेरि त्यही जानुहोस् सर। अब यो क्यापिटलाइज इच वर्ड भन्नु पर्यो। हजुर प्रत्येक लेटर चाहिँ क्यापिटल आउने, फर्स्ट लेटर चाहिँ ए अब तलतिर छ टगल भन्ने छ, अझै तलतिर जानुहोस् त सर। टगल केस यो जस्तै जिगज्याग खालको कुनै स्मल कुनै क्यापिटल ठुलो सानो जिगज्याग खालको टेक्स्ट आउने टगल टेक्स्ट। हस् सर, हजुरलाई धन्यवाद सर, हजुरले धेरै धन्यवाद। अब हामी स्कुल पनि जान्छौँ, थोरै समय छ, थोरै समयलाई म अलिकति उपयोग गर्छु। मैले स्क्रिन सेयर गरेँ फेरि। ल अघिकै मैले डकुमेन्ट ल्याएँ। नमस्कार म्याम, मलाई एउटा मेरो सानो समस्या थियो, राखिहालौँ कि भनेर। हस् सर, राख्नुहोस् न। त्यो अघि मेसेज बक्समा पनि आइरहेको थियो, यो हामीले डिग्री लेख्दाखेरि चाहिँ कसरी लेख्ने होला, अनि त्यो मेसेज बक्सको निर्देशन अनुसार मैले गर्दाखेरि चाहिँ भएन कि, हजुरले त्यो हजुरको स्क्रिनमा गरेर देखाइदिनु हुन्थ्यो कि भनेर नि म्याम। जस्तै 190 डिग्रीमा डिग्रीको 0 माथि राख्छु नि, त्यो अघि मेसेजरमा पनि पठाइदिनु। 90 डिग्री भन्ने आयो नि सर, होइन? हजुर हजुर। भने यसलाई हेर्नुहोस् त सर, के गरेँ मैले? हजुरले सेलेक्ट गर्नुभयो अनि अगाडि गरे जस्तै गर्नुभयो, अगाडि हामीले जसरी गरेका थियौँ नि। तर अब यो अझै यो म्याथको कुराहरू चाहिँ अब हाम्रो नेक्स्ट डेमा आउँछ है सर। यो सिम्बल भन्ने यो त डिग्री भएन होइन, इक्वेसन भन्नेबाट हामी धेरै कुरा गर्छौँ म्याथको लागि। डिग्री त अर्को धन्यवाद। ओ थिच्नु, ओ चाहिँ सरहरू ओ थिच्नुपर्छ डिग्रीको लागि। ए हस् हस्, हुन्छ धन्यवाद सर। ल अब म्याथको लागि चाहिँ अझै हाम्रो इक्वेसनमा धेरै छन् म्याथको सरल उपयोगी हुने कुराहरू।
त्यहाँबाट जान्छु। अब हेर्नुहोस् है, अब सरले गरेको अलिकति मैले थोरै यहाँ दोहोऱ्याएँ। सरले अघि राम्रो गरी यहाँ अप्पर केस लोवर केसको कुरा हेर्नुहोस् है। लेटर हेर्नु नै हेर्नुहोस् सर, मैले यहाँबाट ठुलो सानो बनाउँदैछ, अझै ए भन्ने छ, चेन्ज केस भन्ने छ। एउटा क्यापिटल लेटरको ए छ, अर्को स्मल लेटरको ए छ। यहाँ क्लिक गरेपछि हजुरले जे गर्न चाहनुहुन्छ त्यो गर्न पाउनुहुन्छ। हेर्नुहोस् है, सेन्टेन्स केस भनेको हजुरले बुझिसक्नुभयो। भनेको फर्स्ट फुल स्टप पहिलो अक्षर सेन्टेन्स केस भन्छ, त्यो चाहिँ क्यापिटल लेटर। लोअर केस अल केस स्मल लेटर। फेरि टेक्स्ट मैले सिलेक्ट गरिराखेको छु है। अप्पर केस सब क्यारेक्टरहरू अप्पर, सबै क्यापिटल लेटर। हामीले कुनै क्यापिटल लेटर बनाउनु पर्यो एउटा कुनै भने पनि परेन। अर्को क्यापिटलाइज भनेको प्रत्येक आयो। टप केस भनेको जिगज्याग आउँछ, अलिअलि थाहा पाउन सकिन्छ। यो चाहिँ हेर्नुहोस् त, PLUS कस्तो खालको आयो, यो हामीले गरेको भयो। अब अलिकति यो क्लियर फर्मेटिङ भन्ने छ, हेर्नुहोस् है। क्लियर फर्मेटिङ मैले लाइन गरेँ, बोल्ड गरेँ, अनि त्यहाँदेखि फेरि यहाँनिर यसमा लगाएँ, यो खालको फर्मेटिङ बनाएँ कि के गरेँ यहाँ लगाएँ एउटा एक खालको फर्मेटिङ बनाएँ भनेदेखि अब यो बनाएको फर्मेटिङलाई सबै एकैचोटि म हटाउन चाहन्छु भने अलिकति चाहिँ धेरै पनि यहाँ मास्तिर ए भएको ठाउँमा इरेजर जस्तो छ अप्सन, हेर्नुहोस् है। इरेजर जस्तो साइन छ, त्यसमा क्लिक गरिदिनुहोस्। सबै यो के अरे नहुने कुरा चाहिँ हुँदैन। यो ब्याकग्राउन्ड कलर चाहिँ हटेन, हाइलाइट कलर हटेन, अरूहरू त सबै अन्डरलाइन गरेको बोल्ड गरेको सबै हट्यो। भनेपछि हामीले गरेको फर्मेटिङहरू हटाउनु पर्यो भनेदेखि क्लियर फर्मेटिङमा गएर क्लियर अल फर्मेटिङ भन्ने अप्सन यहाँ पढ्न सकिन्छ। फर्मेटिङलाई क्लियर गर्न सकिने रहेछ। अब म थोरै मनसर के मेसेज आइरहेछ? होइन मैले त्यस्तो यहाँ हाजिरहरू भन्दैछ। म अब थोरै यो प्याराग्राफको एउटा नम्बर एन्ड बुलेटिङमा थोरै आज जान्छु, अनि भोलि मल्टी लेभलबाट सुरु गर्छौँ है। आज म थोरै यसको सुरु गर्छु यसलाई हेर। जस्तै हजुरको आवाज चाहिँ आएको छैन। बोलेकै छुइनँ सर अहिले, बोलेकै छुइनँ। म बोल्दैछु अब। मैले नम्बर एन्ड बुलेटिन लाउनु पर्यो भने चाहिँ नम्बर लाउनु पर्यो भनेदेखि जस्तै भिडियो भन्नेमा नम्बर लाउनु पर्यो भने म के गर्छु भन्दाखेरि 1 अनि कमा हेर्नुहोस् है, फुल स्टप स्पेस ए भने पनि नम्बर लाग्छ। हेर्नुहोस् त है, नम्बरमा हाइलाइट भयो नि, नम्बर लाग्छ भने हामीले यसलाई बुलेटिङ गर्न, बुलेट भनेको हजुरले सम्झिनु भयो होला। बुलेट गर्न चाह्यो भने यहाँ माथि हेर्नुहोस् है। अब हामी दोस्रोमा आयौँ, अहिले प्याराग्राफ फर्मेटिङमा आयौँ। त्यहाँ गएपछि यो बुलेट जस्तो देख्दै हुनुहुन्छ हजुरले, त्यहाँ तल क्लिक गर्नुहोस्। बुलेटिङको धेरैवटा अप्सन छ, यिनीहरू धेरै प्रयोग गर्न सक्छ। यो हजुरकोमा नआउन सक्छ है, मास्तिर यिनीहरू चाहिँ नआउन सक्छ। यो गोलो, यो सर्कल, यो कलर सकिन्छ नम्बरिङ बुलेटिङमा। कुनै एउटा सिलेक्ट गरेर ओके गरिदिनुहोस्। हेर्नुहोस् आयो। अब यहाँदेखि उता जे राख्न चाहनुहुन्छ त्यस्तै फर्मेटमा आउँछ। अब इन्टर गरेपछि पहिलो हजुरले जस्तो राख्नु भएको छ त्यस्तै फर्मेटमा बुलेट आयो।
यसलाई फरक तरिकाले राख्छु भन्नुहुन्छ भने हजुरले फेरि सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यही जानुहोस् एकैचोटि राउन्ड राख्छु, राउन्ड भयो। अर्कोमा राख्छु, पिजन आयो। यो चाहिँ त्यहाँ भएको सिलेक्ट गर्ने कुरा गर्दैछु है मैले। हेर्नुहोस् त यो कलर यसमा राख्छु, फरक फरक बुलेट पनि लाउन सकिने रहेछ यहाँ भएको। अब यहाँदेखि फाल्टु हेर्नुहोस् है, यहाँ फाल्टु अर्कै बुलेट हामी राख्न चाहन्छौँ भनेदेखि चेन्ज लिस्ट डिफाइन न्यू बुलेटमा जानुहोस् है। डिफाइन न्यू बुलेट, यी बुलेटहरू सबैलाई छोडेर डिफाइन न्यू बुलेटमा जानुहोस्, ओके गर्नुहोस्। ओके गरिसकेपछि एउटा विन्डो आउँछ, हिँड्दै जानुहोस् है हजुर पनि सँगसँगै जाउँ। मैले कहाँ गएँ अहिले हेर्नुहोस्, यो नम्बरिङ बुलेटमा क्लिक गरेँ, डिफाइन न्यू बुलेटमा क्लिक गरेँ, अनि सिम्बलमा गएँ भनेदेखि सिम्बलहरू राख्न सकिन्छ। यहाँका सिम्बलहरू हेर्नुहोस् त। अब पिक्चरमा गयो भने पिक्चर ल्याउन सकिन्छ, हेर्नुहोस् है यहाँ भएका पिक्चरहरू यहाँ यति धेरै छन्, हेर्नुहोस् त। यहाँ अरू पनि अझै ल्याउन सकिन्छ। रिडिङ्स यहाँ अरू यी सबै सेलेक्ट गरेर यहाँ भएका यसले दिएका कमान्डहरू अझै प्रयोग गर्न सकिन्छ। यो सबै बुलेटको रूपमा प्रयोग गर्न सकिन्छ, हेर्नुहोस् है। मिस हजुरको भोइस रेकर्ड मेरो डिस्टर्ब आयो अहिले, यहाँ अनस्टेबल भन्दैछ। मैले यो राखेँ, हेर्नुहोस् यहाँ मैले बुक देखिरहेको थिएँ अघि, र बुक चाहिँ लानु पर्यो भनेको। यहाँ बुक छ, यसलाई मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर मैले ओके गरेँ, अझै ओके गरेँ। हेर्नुहोस् त अहिले बुक आयो। त्यही भएको पनि पाइयो भने अझै पनि हेर्नुहोस् है, फेरि नम्बरिङ बुलेटिनमा गएँ, डिफाइन न्यू लिस्टमा गएँ, पिक्चरमा गएँ, पिक्चरमा गइसकेपछि हजुर विन्डो अफिस 7 मा हुनुहुन्छ भने अनलाइन आउँदैन, यो बिङ इमेज सर्च भन्ने आउँदैन, अरू आउँदैन। फ्रम फाइल आउँछ अथवा ब्राउजर के आउँछ, त्यसमा ओके गर्नुहोस् है। हाम्रो सिस्टममा भएको पिक्चरहरूलाई पनि ल्याएर राख्न सकिन्छ। अब मैले यहाँ भएका कुनै पनि पिक्चरलाई बुलेटको रूपमा प्रयोग गर्न सक्छु। मेरो सिस्टममा, मेरो ल्यापटपमा भएका कुनै पनि डकुमेन्टलाई, कुनै पनि पिक्चरलाई मैले काउलाई ल्याएँ, ओके। हेर्नुहोस् त, अब बच्चाहरूलाई हामीले काउ भनेर पढाउने रहेछौँ भनेदेखि, काउ भनेर पढाउँदैछौँ भनेदेखि काउ पनि यता भन्यो, सँगसँगै इमेजसँग पनि उसको मेन्टल कनेक्सन भएपछि काउ भनेको 4 खुट्टा भएको हुँदो रहेछ भन्ने कुरा, उसले काउको फिगर पनि सँगसँगै पढ्न सक्छ, बुलेटिनमा यसरी राख्न सकिन्छ। मैले बुलेटिनको कुरा सेयर गरेँ, फेरि एकपल्ट अलिकति रिभ्यू गर्छु, हेर्नुहोस् है। नम्बरिङ बुलेटिनमा जाने, सिधै राख्ने हो भने कुनै अप्सन हामीले सिलेक्ट गर्छौँ, सिधै राखिहाल्छौँ। होइन, यहाँ भएका मात्रै होइन, अझै म अरू फाल्टु पनि युज गर्छु, अरू छुट्टै मलाई युज गर्न मन लाग्यो भनेदेखि के गर्ने रहेछु, डिफाइन न्यू बुलेट्समा जान्छु। डिफाइन न्यू बुलेट्समा गएपछि सिम्बल प्रयोग गर्ने हो भने सिम्बलमा जानुहोस्, यहाँ भएका सिम्बलहरू आउँछन्। अरू धेरै यहाँ अझै यहाँ चलाइदिनुहोस् हजुरले, यहाँ खोजी गर्नुहोस् के गर्न सकिँदो रहेछ भनेर।
र कुनै एउटा सिलेक्ट गरेर ओके गर्नुहोस् कुनै एउटा सिलेक्ट गरेर ओके गर्नुहोस् होइन मेरो सिस्टममा भकै म ल्याउँछु भनेदेखि फेरि के गर्नुहुन्छ सिलेक्ट गरेर अघि मैले प्रयोग गरेको यहाँ माथि बस्दै जान्छ है हेर्नुहोस् फेरि त्यही जानुहोस् पिक्चरमा गएर मैले अनलाइन गइन सरनेमको धेरै अनलाइनमा हुन सक्छ कुनै एउटालाई मैले ल्याउने भए नमस्कारलाई नै ल्याउने भए ओके यसरी बुलेट्स थरी हामीले चेन्ज गरेर राख्न सकिने रहेछ एक्सक्युज मी म्याम हजुर यो बुलेट र यो अक्षरको स्पेस चाहिँ मिलाउन सकिन्छ कि सकिँदैन होला सकिन्छ म्याम सकिन्छ यो हेर्नुहोस् है सेलेक्ट गरेर यो बुलेट छ नि हजुर तान्दिनुहोस् हेर्नुहोस् त अहिले यस्तो टाढा नजिक टाढा हेर्नुहोस् त हुँदैछ नि यो मासतिरको एरो चलाइदिनुहोस् त यो दुईटा बिचको के अरे डिफरेन्स चाहिँ मिलाउन सकिँदैन म्याम यो दुईटैको त हेर्नुहोस् है म्याम यहाँ हेर्नु त यो आयो नि यो ट्याबले गर्नु पर्यो यहाँ हेर्नुहोस् त माथि कलम जस्तो आयो नि हजुर त्यो चलाइदिनुहोस् त नजिकै आयो हेर्नुहोस् त यी टाढा नजिक हुन्छ म्याम ल आज यहाँ केही छ समस्या भने हजुर भन्नुहोस् होइन भने अगाडि जाने अनुमति दिनुभयो भने आजलाई हामी यतिमै म बन्द गर्छु